प्रदेश सरकारद्वारा वैयक्तिक गोपनीयता र जासुसी संयन्त्र खडा गर्न सहज हुने गरी कानून निर्माण ऐनका धेरैजसो प्रावधान राष्ट्रिय अनुसन्धान विभागसँग मेल खाने। नागरिकता विधेयकमा केन्द्रित भएर सेनापति र पूर्व सैन्य अधिकारीसँग राष्ट्रपति भण्डारीले गरेको सांसद संवादलाई लिएर विवाद उत्पन्न। संवैधानिक दायित्व विपरीत अघि बढ्न खोजेको भन्दै सत्तापक्षको असन्तुष्टि। हत्या भएको 2 वर्षसम्म पनि न्याय नपाएपछि धनुषाका दिलीप महतोको परिवार काठमाडौँमा न्यायिक नेतृत्वको ध्यानाकर्षण गराउने तयारी। लगातारको वर्षापछि आएको बाढीका कारण पाकिस्तानमा ठूलो मानवीय र भौतिक क्षति, राष्ट्रिय सङ्कटको घोषणा। र स्पेनिस ला लिगा फुटबलमा रियल बेटिस विजयी, इटालियन सिरिए फुटबलमा इन्टर पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी केशु र म दिवा। अब समाचार विस्तारमा। वैयक्तिक गोपनीयता र प्रादेशिक अधिकार क्षेत्र विपरीत छुट्टै जासुसी संयन्त्र खडा गर्न बागमती प्रदेश सरकारले कानून बनाएको छ। प्रहरी समायोजन नभएर संघ प्रदेशबीच द्वन्द्व बढिरहेका बेला बागमतीले विवाद थप चर्काउने गरी प्रदेश अनुसन्धान ब्युरो गठन गर्न लागेको हो। संविधानमा प्रदेश अनुसन्धान ब्युरो गठन गर्न सकिने उल्लेख छ, तर संघीय कानूनसँग बाजिने गरी प्रदेशले ऐन बनाउन पाउँदैन। बागमतीले जारी गरेको ऐनका धेरैजसो प्रावधान र कार्यप्रगति संघीय सरकार मातहतको राष्ट्रिय अनुसन्धान विभाग राविसँग मिल्दाजुल्दा छन्। नेपालको संविधानको अनुसूची 6 मा प्रदेशका एकल अधिकार सूचीको 13 नम्बर बुदामा प्रदेश अनुसन्धान ब्युरो गठन गर्ने उल्लेख छ। यो ब्युरो छुट्टै सुरक्षा निकाय वा प्रदेश प्रहरी मातहतकै युनिट हुने भने उल्लेख छैन। तर बागमतीले संघको अनुसन्धान विभाग जस्तै प्रदेश अन्तर्गत छुट्टै सुरक्षा निकाय गठन गर्ने गरी ऐन ल्याएको हो। सो ऐन 2079 साउन 30 मा प्रदेश राजपत्रमा प्रकाशित भइसकेको छ। राजपत्रमा प्रकाशित भएको 1 महिनापछि ऐन कार्यान्वयनमा आउने उल्लेख छ। ऐनमा नागरिकका संविधान प्रदत्त हक अधिकार कुण्ठित हुने गरी जिल्ला अदालतबाट अनुमति लिएर नागरिकका टेलिफोन निगरानीदेखि सञ्चार माध्यम वा अन्य माध्यमसँग गरेका कुराकानी, श्रव्य दृश्य वा विद्युतीय संकेत वा वितरण निगरानी, अनुगमन एवं अभिलेख गर्न सक्ने व्यवस्था समेटिएको छ। ऐनमा अन्तर्राष्ट्रिय सीमा सुरक्षामा समेत ब्युरोलाई खटाइने र मापदण्ड बनाएर ब्युरोका कर्मचारीलाई हतियार प्रयोग गर्ने अधिकार प्रदान गरिने उल्लेख छ। करिब 3 वर्ष अघि संघीय सरकारले नागरिकका फोन, सामाजिक सञ्जाल र अरू माध्यमबाट भएका कुराकानी, श्रव्य दृश्य लगायतको ट्र्यापिङ गर्न पाउने गरी विधेयक ल्याएको थियो। विधेयकका विवादित प्रावधानको सबैतिर आलोचना भएपछि राष्ट्रिय सभाले फोन ट्र्यापिङ गर्न पाउने व्यवस्था शर्तसहित पारित गरेर प्रतिनिधि सभामा पठाएकोमा त्यहाँ विचाराधीन छ। बागमती प्रदेश अनुसन्धान ब्युरो सम्बन्धी ऐनका धेरै विषयवस्तु संघीय संसदमा विचाराधीन, त्यही विधेयकसँग मेल खाने छ। अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। राष्ट्रपति विद्यादेवी भण्डारीले पुनर्विचारका लागि पठाए पनि भदौ 2 गते प्रतिनिधि सभाले कुनै परिवर्तन नगरी नागरिकता ऐन संशोधन विधेयक पारित गरेको थियो। सो विधेयकप्रति विभिन्न टीका टिप्पणी भइरहेका बेला राष्ट्रपति भण्डारीले देखाएको चासो र सक्रियतालाई लिएर विभिन्न अड्कलबाजी सुरु भएको छ। 2 दिन अघि राष्ट्रपति भण्डारीले बहालवाला सेनापति र पूर्व सैन्य अधिकारीसँग नागरिकता विधेयकलाई केन्द्रमा राखेर राजनैतिक संवाद गरेपछि विवाद उत्पन्न भएको छ। सत्तारूढ दलहरूले राष्ट्रपतिको सो कदमलाई अस्वाभाविक मानेका छन् भने प्रतिपक्षी एमाले नागरिकता विधेयकलाई लिएर परामर्श गर्नु स्वाभाविक भएको बताएको छ। विधेयक पारित गर्नुपर्ने संवैधानिक दायित्वका माझ राष्ट्रपति भण्डारीको सक्रियताले राजनीतिक ध्रुवीकरण बढाउने जोखिम उत्पन्न समेत गराएको छ। कुनै पनि कानून निर्माणका लागि बहस र निर्णय हुने थलो जननिर्वाचित संसद नै हो। संघीय संसदका प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट विधेयक पारित भएपछि राष्ट्रपतिले प्रमाणीकरण गरे पश्चात कार्यान्वयनको चरणमा जान्छ। कुनै विधेयकमा चित्त नबुझे एक पटकका लागि पुनर्विचार गर्न संसदमा फिर्ता पठाउने संवैधानिक अधिकार राष्ट्रपतिलाई हुन्छ। तर यति बेला संसदबाट पारित भएको नागरिकता विधेयकसँग जोडिएर राष्ट्रपति विद्या भण्डारीले चालेको कदम बहस र चर्चाको मुख्य विषय बनेको छ। राष्ट्रपति भण्डारीबाट फिर्ता भएपछि प्रतिनिधि सभाले विधेयक पारित गरिसकेको छ भने राष्ट्रिय सभाले पारित गर्न बाँकी छ। तर विधेयकको सन्दर्भमा राष्ट्रपतिले नागरिक समाज तथा बहालवाला सेनापति र पूर्व सैन्य अधिकारीसँग राजनीतिक संवाद गरेपछि विवादको नयाँ रूप देखा परेको छ। विधेयक जस्ताको त्यस्तै आएमा राष्ट्रपति भण्डारी राजीनामाका लागि अग्रसर हुन सक्नेसम्म चर्चा राजनीतिक वृत्तमा भइरहेका छन्। राष्ट्रपतिले विधेयकलाई लिएर गरेको परामर्शप्रति सत्तारूढ दलहरू रुष्ट देखिएका छन्। माओवादी केन्द्रका
उपमहासचिव वर्षमान पुन राष्ट्रपतिको पदमा बसेर राजनीति गर्न नहुने बताउँछन्। नेकपा एमालेतिरका सूचनाहरू हेर्दा ओलीजी पछि नेतृत्वको क्राइसिस हो, त्यसै राष्ट्रपतिजीलाई फेरि ल्याएर केपी ओलीजी पछिको पार्टीको अध्यक्ष बनाउने भन्ने खालको पनि त्यहाँ गाईमै हल्ला सुनिन्छ। राष्ट्रपतिजीले चाहिँ कुर्सीमा बसेर राजनीति गर्ने विषय होइन, देशको नेतृत्व गर्ने अभिभावकीय भूमिका खेल्ने कुरा हो। राष्ट्रपतिजीले जसरी बाहिर चाहिँ परामर्श लिइराख्नु भएको छ त्यसरी लिने विषय पनि होइन। नागरिकता विधेयकलाई लिएर राष्ट्रिय राजनीति तरङ्गित भएका बेला प्रतिपक्षी एमाले भने सत्तारूढ दलहरूले राष्ट्रपतिलाई बदनाम गराउन खोजेको आरोप लगाएको छ। विधेयकमा परिवर्तनका लागि सन्देशसहित राष्ट्रपतिले फिर्ता पठाउनु र त्यसपछि परामर्श गर्नुलाई सामान्य रूपमा लिनुपर्ने एमालेको बुझाइ छ। एमालेका प्रमुख सचेतक विशाल भट्टराई राष्ट्रपतिले गरेको विमर्श स्वाभाविक भएको बताउँछन्। अहिलेको गठबन्धन र बहुमतको सरकारका नाममा जुन किसिमले उहाँहरूले विवेकको प्रयोग नगरिकन र राष्ट्राध्यक्षको भनाइलाई राष्ट्रिय सहमतिको एउटा प्रस्थान बिन्दु मानेर छलफल गर्नु न त भन्दा पनि उहाँहरू तयार नभइसकेपछि उहाँलाई यसले केही दुखित तुल्याउनु स्वाभाविक कुरा हो र त्यसबाट उहाँले सिङ्गो नागरिक समाजसँग अन्तर्क्रिया छलफल गरेको कुरा समाचारमा आइरहेको छ। त्यसलाई स्वाभाविक रूपमा लिएको छु मैले। राष्ट्रपतिबाट संवैधानिक भूमिका निर्वाह भए पनि गठबन्धन दलले बहुमतको आडमा गलत बाटो रोजेको एमालेको तर्क छ। एमाले प्रमुख सचेतक भट्टराईले भने राष्ट्रपतिज्यूले पुरै संवैधानिक हिसाबले कानुनी रूपमा आफूले दिएको अधिकारको सदुपयोग गर्नुभएको छ। यसलाई त्यसो भन्न मिल्दैन। बरु बहुमतको पेलानले बलपूर्वक जसरी उहाँहरू राष्ट्राध्यक्षको कुरै नसुन्ने, यत्रो राष्ट्रिय हितको कुरा गर्दा पनि तर्क सुन्न तयार नहुने कुरा चाहिँ यो किसिमले भन्दा उहाँहरू चाहिँ वास्तवमा गलत बाटोमा हुनुहुन्छ। पहिलो पटक विधेयक फिर्ता गर्न सक्ने संवैधानिक दायित्व राष्ट्रपति भण्डारीले पूरा गरे पनि नागरिकताको विषयमा अनावश्यक सक्रियता देखाएको सत्ता पक्षको बुझाइ छ। संसदले पारित गरेको विधेयकलाई लिएर बढी चासो देखाउनु उचित नभएको कांग्रेस सांसद डिला संग्रौला बताउँछन्। उनले भनिन्, जनताका जनप्रतिनिधिहरूले पास गरेर दोस्रो चोटि पसाइसकेपछि यसमा चाहिँ उहाँको चासो त्यति चाहिँ उचित जस्तो लागेको छैन मलाई। आफ्नो पार्टीले ल्याएको कुरामा चाहिँ आँखा स्किम दिएर नि समर्थन गर्ने, सर्वसत्ता संसदबाट पारित भएको कुरामा चाहिँ चासो राखिरहने त्यति उचित चाहिँ लागेको छैन मलाई। अघिल्लो केपी ओलीको सरकारले अध्यादेश मार्फत नागरिकताको बिल जुन ल्याएको थियो, अहिलेको सरकारले पनि त्यही बिल ल्याएको छ, केही त फरक छैन। त्यो बिल ल्याउँदा जस्ताको तस्तै तत्कालै प्रमाणीकरण गरिदिनु भयो। यस्तो राष्ट्रपति जस्तो जुन संविधानको संरक्षक हो, संरक्षकले धेरै चाहिँ यो राजनीतिमा मुछिनुहुन्छ जस्तो मलाई लाग्दैन। पूर्ववर्ती सरकारका पालामा पक्षधर देखिने गरी कदम चालेको भन्दै आलोचित भएको पृष्ठभूमिमा राष्ट्रपति भण्डारीले नागरिकता विधेयकमा देखाएको सक्रियता प्रति प्रश्न उठ्न थालेका हुन्। संविधानविद चन्द्रकान्त ग्यावाली विधेयक निर्माणको विषय संसदको क्षेत्राधिकारभित्र रहेकाले राष्ट्रपति भण्डारीले अहिले गरेको परामर्श उपयुक्त नभएको बताउँछन्। पहिलो पटक सन्देश सहित पठाउँदाखेरि परामर्श लिन सक्ने, सन्देशहरू दिने अनि राय सल्लाह पनि लिन सक्ने गर्न सकिन्छ पहिलो पटकलाई। दोस्रो पटकलाई चाहिँ जुन चासो देखाइरहनु भएको छ त्यो चासो चाहिँ संविधान सम्मत चाहिँ देखिँदैन। अब दोस्रो पटक पनि सन्देश सहित गलत हुन्छ या सही हुन्छ त्यो कुरा चाहिँ संसद नै जवाफदेही हुन्छ। त्यसलाई चाहिँ भोलि न्यायिक पुनरावलोकनको घेराभित्र पनि संसदलाई नै हुने हो, सरकारलाई हुने हो, राष्ट्रपतिलाई हुने होइन। त्यसैले राष्ट्रपतिले अब दोस्रो पटक चाहिँ चासो चर्चा या परामर्श लिनु चाहिँ त्यति राम्रो मानिँदैन। प्रतिनिधि सभाले दोस्रो पटक विधेयक पारित गरे लगत्तै राष्ट्रपति भण्डारीले सेनापति प्रभुराम शर्मा र दर्जनौं पूर्व सैन्य अधिकारीसँग रात्रि भोज गर्दै राजनीतिक परामर्श गरेपछि विवादले नयाँ मोड लिएको देखिन्छ। त्यसैसँग भण्डारीले राजीनामा दिन सक्ने चर्चा पनि बाक्लिएको हो। राष्ट्रपतिले विधेयक विषयमा राजीनामा दिँदा राजनीतिक प्रश्न खडा हुन सक्ने बताउँछन् संविधानविद ग्यावाली। दोस्रो पटक विधेयक पनि संसदमा भएन या सन्देश सहितलाई चाहिँ संसदले वास्ता नगरेर त्यसलाई जस्तातस्तै पारित गरेर जान्छ र राष्ट्रपतिले चाहिँ होइन म यसलाई गर्दिन, स्वीकृति दिँदिन भनेर भन्नुहुन्छ भने त्यो फेरि कार्यकारिणी अधिकार प्रयोग गरेको ठहरिनेछ र पकेट भित्र लगाएको ठहरिनेछ। अब त्यसलाई म नल एन्ड भोइड गर्छु, एभोइड गर्छु भन्न चाहिँ अब पाउने स्थिति हुँदैन कि पहिलो पटक नि सन्देश दिइसके पछाडि मैले यसरी सन्देश दिएँ, अब चाहिँ तपाईँले जे गर्नुहुन्छ गर्नुहोस् संसदले भनेर राजीनामा गर्न एउटा हुन सक्थ्यो। अब मैले त्यो परिकल्पना गर्दिनँ कि त्यो अवस्थामा राजीनामै गर्नुपर्छ भन्ने त होइन। अब राजीनामा गर्नु भने त भोलि राजनीतिक प्रश्न पनि उठ्न सक्छ। संविधानले सेरेमोनियल राष्ट्रपतिको परिकल्पना गरेकाले राष्ट्रपति भण्डारीले चाल्ने कुनै पनि कदम त्यसै अनुरूप हुने अपेक्षा स्वाभाविक मानिएको छ। तर विधेयक प्रमाणीकरण गर्ने संवैधानिक दायित्वबाट विमुख हुने वा त्यस विपरीत हुने राजनीतिक संवादले मुलुकको राजनीतिलाई ध्रुवीकृत गराउन सक्ने जोखिम प्रति राष्ट्रपति भण्डारी सचेत हुनुपर्ने धारणा राजनीतिक वृत्तबाट व्यक्त भएका छन्। रेडियो कान्तिपुरका लागि नवीन कोइराला। कान्तिपुर सविस्तार। कान्तिपुर डायरीमा सविस्तारपछि ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। घर अगाडिको औरही खोलाबाट अनियन्त्रित रूपमा भइरहेको ढुङ्गा गेटी र बालुवाको अवैध उत्खननको विरोध गर्दा ज्यान गुमाएका धनुषाको मिथिला 5 श्रीपुरका ओम प्रकाश महतो दिलीपको हत्या भएको 2.5 वर्षसम्म पनि न्याय नपाएपछि उनको परिवार काठमाडौँ आइपुगेको छ। जिल्ला अदालतमा दर्ता भएका मुद्दा 2 वर्षमा टुङ्गो लगाउने गरी न्यायपालिकाको चौथो पञ्चवर्षीय रणनीतिक योजनाको लक्ष्य अनुसार काम भएको भए महतो परिवारले न्याय पाइसक्ने थियो। तर दिलीपको मुद्दामा अहिलेसम्म साक्षीको बयान बकपत्र समेत नभएका कारण उनको परिवार सहयोगको याचना गर्न काठमाडौँ आएको हो। दिलीपका बुबा रामजीवन, भाइ ख्वाइस, 2 बहिनी लक्ष्मी र सङ्गम हिजो सङ्घीय राजधानी आइपुगेका हुन्। भोलि पत्रकार सम्मेलन गरी कानून व्यवसायीको सहयोगमा न्यायिक नेतृत्वको ध्यानकर्षण गराउने उनीहरूको तयारी छ। रामजीवनले भने विपक्षीले 8 जना वकिल नै राखेका छन्, पालै पालो पेशी स्थगित गराइरहेका छन्। हामीले सरकारी वकिल बाहेक कोही राख्न सकेका छैनौं। अनियन्त्रित उत्खनन विरुद्ध आवाज उठाइरहेका दिलीपको चुरियामाई बालुवा प्रशोधन उद्योगका सञ्चालक र कामदारले हत्या गरेको आरोप छ। क्रसर उद्योग सञ्चालक विपिन कुमारले अवैध एवं अनियमित रूपमा बालुवा गिटी उत्खनन गरेको भन्दै विरोध गर्न 2076 पुस 25 गते बिहान 4 बजे दिलीप खोलामा पुगेका थिए, तर त्यहाँबाट उनी जीवितै फर्किन पाएनन्। हत्या पश्चात उनलाई टिपरले किचाएर दुर्घटना भएको देखाउने प्रयास गरिएको प्रहरी प्रतिवेदनमा उल्लेख छ। दिलीपको हत्या गरेको भन्दै चुरियामाई बालुवा प्रशोधन उद्योग सञ्चालक विपिन कुमार महतो, उनका दाइ विनोद कुमार महतो, उद्योगमा कार्यरत मुनिन्द्र महतो, जितेन्द्र महतो, सत्यनारायण महतो र शत्रुधन महतो तथा दिलीपका साथी रोशन कुमार यादव विरुद्ध जिल्ला अदालतमा मुद्दा दायर गरिएको छ। उनीहरूमध्ये सुरुमा फरार रहेका उद्योग सञ्चालक विनोद करिब 1 वर्षपछि अदालतमा आफै हाजिर हुन पुगेकामा जिल्ला अदालतले साधारण तारिखमा राखियो। कामदारहरू सत्यनारायण र शत्रुधन तथा विनोदका साथी रोशन कुमारलाई जिल्ला र उच्च अदालतले 25,000 धरौटीमा छाडेका कारण उनीहरू निष्फिक्री हिँडिरहेका छन्। उद्योग सञ्चालक विपिन र उनका कामदारहरू मुनिन्द्र र जितेन्द्र पूर्वपक्षका लागि थुनामा छन्। यो मुद्दाको फैसला नहुन्जेलसम्म उनीहरू न्यायिक हिरासतमा बस्नुपर्नेछ। प्रमुख प्रतिपक्षी एमाले लोकतान्त्रिक प्रतिस्पर्धाको भावना विपरीत सत्तारूढ दलले आफू विरुद्ध घेराबन्दी गरिरहेको निष्कर्षसहित पार्टीलाई एकताबद्ध बनाउँदै आगामी निर्वाचनका लागि अघि बढ्ने भएको छ। काठमाडौँमा सुरु भएको केन्द्रीय कमिटी बैठकमा अध्यक्ष केपी ओलीले स्थानीय निर्वाचनमा जस्तै फेरि पनि एमाले विरुद्ध घेराबन्दी भएकाले नयाँ ढङ्गमा अघि बढ्न प्रस्ताव राख्नु भएको छ। राष्ट्रिय हित र लोकतन्त्रको रक्षाका लागि आगामी निर्वाचनमा गठबन्धनको सामना गर्नुपर्ने स्थिति आएको विश्लेषण ओलीले राजनैतिक प्रतिवेदनमा गर्नुभएको छ। बैठक उद्घाटन सत्रमा बोल्दै उहाँले आगामी संघ र प्रदेशको निर्वाचनको जनमत एमालेको पक्षमा आउने वातावरण बनाउन निर्देशन समेत दिनुभएको छ। ओलीले आफूहरू विरुद्ध घेराबन्दी भएको बताउनुभयो। विजयको यात्रा आज पनि आत्मविश्वासका साथ र दृढतापूर्वक अगाडि बढिरहेको छ। सत्ता गठबन्धनको सीट बाँडफाँड कार्यदलले आगामी प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनमा संघ र प्रदेश क्षेत्रमा फरक दलका उम्मेद्वार हुने गरी सीट बाँडफाँड गर्ने समझदारी जुटाएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा हिजो बसेको कार्यदलको बैठकले प्रतिनिधि सभा क्षेत्रमा गठबन्धनबाट एउटा दलले उम्मेद्वारी दिए, त्यही क्षेत्रको प्रदेश क्षेत्रमा भने अर्को दलबाट उम्मेद्वार हुने गरी सीट बाँडफाँड गर्ने समझदारी बनाएको सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। कुनै दलले सङ्घमा प्राप्त गर्यो भने सकेसम्म अर्को दललाई प्रदेशहरू समावेश गरेर सबै मतहरू चाहिँ ट्रान्सफर हुने किसिमले अगाडि बढाउने छलफल प्रारम्भ गरेका छौँ र दाबी पनि त्यसैमा आधारित भएर दाबी अगाडि बढाउने। बढी जितौँ भन्ने सबैलाई आकाङ्क्षा छ, दाबीहरू बढी नै हुन सक्छन्, तर यसलाई हामी व्यावहारिक र अब्जेक्टिभ हिसाबले एउटा प्रतिवेदन तयार गरेर नेतृत्वलाई। यसअघि संघको सीट बाँडफाँडका विषयमा मात्रै छलफल हुँदै आएकोमा हिजोदेखि प्रदेशको सीट बाँडफाँडको विषयमा समेत छलफल सुरु भएको मन्त्री कार्कीले जानकारी दिनुभयो। सीट बाँडफाँडको विषयमा भने हिजो ठोस सहमतिमा नपुगेको उहाँले जानकारी दिनुभयो। कार्यदलले चरणबद्ध रूपमा सीट बाँडफाँडबारे 2 सातादेखि छलफल गरिरहेको छ, तर सहमति भने भइसकेको छैन।
दशैं तिहार जस्ता ठूला चाडपर्व नजिकै गए पनि नेपाली व्यापारीहरूले चीनबाट आयात गरेका सयौं कन्टेनर सामान 2 सातादेखि सिन्धुपाल्चोकको तातोपानी नाकामै रोकिएका छन्। चीनले कोरोना महामारीको कारण देखाउँदै नाका बन्द गरेपछि चाडपर्व लक्षित लत्ता, कपडा, जुत्ता, विद्युतीय सामान सीमावर्ती क्षेत्रमा रोकिएका हुन्। दशैंका लागि नेपाली व्यापारीले खरिद गरेका सामान बोकेर चीनको गन्जाउ शहरबाट नेपाल आउन लागेका झण्डै 800 वटा गाडी उत्तरी सीमावर्ती चीनिया क्षेत्रमा रोकिएको हाम्रा सहकर्मीले जनाएका छन्। दशैंका लागि 3 महिनादेखि अर्डर गरेका सामान नआएपछि व्यापारी चिन्तित छन्। नेपाली व्यापारीले चाडपर्व लक्षित लत्ता, कपडा, जुत्ता, चप्पल, ब्याग लगायतका सामान चीनबाट आयात गरेको तातोपानी भन्सार प्रमुख नारद गौतमको भनाइ छ। नाका बन्द भएको 2 साताभित्र स्याउ, लसुन, प्याज कुहिन थालेका छन्। कोरोना महामारीको असरले सुस्ताइरहेको पर्यटन क्षेत्रलाई चलायमान बनाउने लगायतका उद्देश्य राखेर संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले 7 प्रदेश सरकारमा पर्यटन क्षेत्र हेरिरहेका पर्यटन मन्त्रीलाई काठमाडौँ बोलाएको छ। महामारीका कारण पर्यटकको संख्या न्यून रहेका बेला मन्त्रालयले आज राजधानीमा एक दिने सम्मेलन राखेको हो। संघीय संरचना कार्यान्वयनमा ल्याइएपछि यो पर्यटन सम्बन्धी विषयगत पहिलो कार्यक्रम भएको मन्त्रालयका सहसचिव तथा प्रवक्ता टोकराज पाण्डेले जानकारी दिनुभयो। सम्मेलनमा होटल, राफ्टिङ, होमस्टे, ट्राभल एजेन्सी, ट्रेकिङ एजेन्सी, पर्यटक यातायात सेवा, टुर गाइड लगायतको दर्ता, अनुमति, नवीकरण र नियमन सम्बन्धी प्रदेश सरकारबाट जारी भएका कानून तथा मापदण्डबारे छलफल हुनेछ। सम्मेलनमा संविधानमा राखिएका पर्यटन क्षेत्र सम्बन्धित अधिकार, संघीय संरचना र अन्तर सम्बन्ध, संघ, प्रदेश र स्थानीय तहका जिम्मेवारी, चालु आर्थिक वर्षको बजेटले घोषणा गरेका नीति तथा कार्यक्रम, पुनरुत्थान कार्यक्रम, स्थानीय तहमा सञ्चालित पर्यटन पूर्वाधार साझेदारी कार्यक्रम लगायतका विषयमा पनि छलफल हुने मन्त्रालयले जनाएको छ। सरकारले कागजरहित सेवा प्रक्रियाका लागि सञ्चालनमा ल्याएको एकीकृत कार्यालय व्यवस्थापन प्रणाली हाल सञ्चार तथा सूचना प्रविधि मन्त्रालय र यसका 6वटा निकायमा मात्रै लागू हुन सकेको छ। वैशाखभित्र सिंहदरबारका सबै मन्त्रालयमा प्रणाली लागू गर्ने भनिएको थियो, तर हालै सार्वजनिक सञ्चार मन्त्रालयका उपलब्धिको सूचीमा 1 मन्त्रालय र त्यसका 6 निकायमा मात्र एकीकृत कार्यालय व्यवस्थापन प्रणाली लागू भएको छ। 2078-79 मा मन्त्रालयबाट भएका काम र उपलब्धिबारे मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले बिहिबारको नियमित पत्रकार सम्मेलनमा भन्नुभएको थियो। कागज रहित सरकारका लागि एकीकृत कार्यालय व्यवस्थापन प्रणाली सूचना प्रविधि मन्त्रालय र यसका 6 निकायमा कार्यान्वयन गरिएको छ। मन्त्रालय अन्तर्गतको सूचना प्रविधि विभागले निर्माण गरेको यो प्रणाली सुरुमा सबै मन्त्रालय र त्यसपछि क्रमशः सबै सरकारी निकायका कार्यालयहरूमा स्थापना गरिने भनिएको थियो। वैशाखभित्र सबै मन्त्रालयमा प्रणाली स्थापना गर्न कर्मचारीहरूलाई विभागले तालिम दिएको यसअघि बताइएको थियो। विभागका महानिर्देशक प्रेम शरण श्रेष्ठले भन्नुभयो, हामीले 50 वटा निकायका कर्मचारीलाई तालिम दिइसकेका छौं। हामीले मात्रै ताकेता गरेर भएन, प्रणाली लागू गर्न निकायहरू आफै पनि तयार हुनुपर्छ, उनीहरूले पनि चाहनु पर्यो। एकीकृत कार्यालय व्यवस्थापन प्रणाली 30 वटा निकायमा लागू भइसकेको छ। मन्त्रालयले सार्वजनिक गरेको विवरण अध्यावधिक नभएकाले त्यसमा 6 वटा मात्रै निकाय उल्लेख भएको श्रेष्ठको भनाइ छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। कम्पनीको संख्या घटाएर गुणस्तर बढाउने उद्देश्य विपरीत बीमा समितिले 7 प्रदेशमा नयाँ इजाजत पत्र लाइसेन्स बाँड्न थालेको छ। एकातिर सञ्चालनमा रहेका 41 बीमा कम्पनीलाई बिजनेस पुगिरहेको छैन भने अर्कोतिर बीमा समितिले ती कम्पनीको प्रभावकारी नियमन तथा सुपरिवेक्षण गर्न सकेको छैन। यस्तो अवस्थामा 7 प्रदेशमा लघु बीमा कम्पनी स्थापना गर्ने भन्दै बीमा समितिले इजाजत पत्रका लागि हिजो सूचना आह्वान गरेको छ। खास गरी प्रधानमन्त्री शेरबहादुर देउवा र अर्थमन्त्री जनार्दन शर्माको ठाडो निर्देशनमा लाइसेन्स वितरण गर्न लागि स्रोतको दाबी छ। चरको विरोध हुँदाहुँदै पनि नियामक निकाय बीमा समितिले लघु बीमा कम्पनीको लाइसेन्स वितरण गर्ने भएको छ। बीमा कम्पनीको संख्या धेरै भएको भन्दै मर्जर तथा एक्विजिसनका लागि बीमा कम्पनीहरूलाई दबाब दिँदै आएको समितिले 7 प्रदेशमा लघु बीमाका नाममा इजाजत पत्र वितरण गर्न सूचना निकाल्नु द्वैध चरित्र देखिएको जानकारहरू बताउँछन्। लगातारको वर्षापछि आएको बाढी पहिरोले ठूलो मानवीय र भौतिक क्षति निम्त्याएपछि पाकिस्तानमा राष्ट्रिय संकट घोषणा गरिएको छ। बाढी पहिरोमा परि हालसम्म कम्तीमा 937 जनाको मृत्यु भइसकेको छ, जसमा 343 जना बालबालिका मात्रै छन्। सयौं घाइते र हराइरहेका छन्। विभिन्न राज्यमा गरी हालसम्म 3 करोड भन्दा बढी मानिस प्रत्यक्ष प्रभावित भएको भन्दै पाकिस्तानले हिजो राष्ट्रिय संकट घोषणा गरेको हो। बाढी पहिरोले हालसम्म 4 लाख घर ध्वस्त भएका छन्। संयुक्त राष्ट्रसङ्घीय विपद राहत एजेन्सी OCHA ले पनि बिहिबारसम्म 1,84,000 परिवार घरबार विहीन भएको र उनीहरूलाई तत्काल आवासको व्यवस्था गर्नुपर्ने जनाएको छ। बाढी पहिरोबाट सबैभन्दा बढी सिन्ध राज्य प्रभावित बनेको छ। गत जुन 14 यता भएका बाढी पहिरोजन्य घटनामा पनि सिन्धमा मात्रै 306 जनाको मृत्यु भएको राष्ट्रिय विपद व्यवस्थापन प्राधिकरण NDMA ले जनाएको छ।
अब खेल प्रसङ्ग स्पेनिस ला लिगा अन्तर्गत गैराती भएको खेलमा रियल बेटिस विजयी भएको छ। रियल बेटिसले ओसासुनालाई 1-0 गोल अन्तरले हराएको हो। 34औं मिनटमा बोर्हा इग्लेसियसले गरेको एकमात्र गोल रियल बेटिसको जितका लागि पर्याप्त भयो। जारी सिजनमा खेलेका सबै 3 खेलमा जित निकालेको रियल बेटिस ला लिगाको तालिकाको शीर्ष स्थानमा छ। ओसासुना भने तालिकाको तेस्रो स्थानमा छ। यसैबीच इटालियन सिरी फुटबलमा गैराती भएको खेलमा लाजियोले इन्टरमाथि जित हात पारेको छ। लाजियोले इन्टरलाई 3-1 गोल अन्तरले हराएको हो। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकभर सामान्यदेखि पूर्ण बदली हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। प्रदेश 1 मध्य प्रदेश, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका अधिकांश स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको विभागको अनुमान छ। केही बेर अघि 22 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 29 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:40 भयो भने सूर्यास्त भरे साँझ 6:30 हुनेछ। हवस् त यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। साथी केसु र म दिवा बिदा माग्छौँ। नमस्कार।